नमस्ते साथीहरु, तपाईं हाम्रो जब सोलुसनको अर्को नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। र आज पनि मैले तपाईहरुमाझ नयाँ जब भ्याकेन्सी सम्बन्धी नोटिस लिएर उपस्थित भइसकेको छु। र आजको यस भिडियोमा चाहिँ तपाईहरुलाई म चिल्ड्रेन एकेडेमिक धरानले नयाँ जब भ्याकेन्सी ओपन गरेको छ। सो यस सम्बन्धी तपाईहरुलाई सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु। सो भिडियोलाई अन्तिम सम्म स्किप नगरीकन हेर्नु होला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ नि, कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनु होला। साथीहरु, हामी दैनिक रूपमा यस्तै जब भ्याकेन्सी नोटिसहरू तपाईँहरू माझ लिएर आउने गर्छौँ। र साथीहरू, यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुन्छ कृपया कमेन्ट डाउन गर्न बिल्कुलै नबिर्सिनु होला। र आउनुहोस् साथीहरू, आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ। र तपाईँले हेडिङमा देख्न सक्नुहुन्छ टिचर वान्टेड भनेर। र यस चिल्ड्रेन एकाडेमिक धरानले चाहिँ विभिन्न सब्जेक्टका लागि टिचर माग गरेको छ र यसले भ्याकेन्सी ओपन गरेको छ। र तपाईँले एक नम्बरमा देख्न सक्नुहुन्छ प्राइमेरी लेभलका लागि म्याथ र साइन्स का टिचर एकजना माग गरिएको छ। र यदि तपाईँहरू यसमा आवेदन दिन चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईँहरूले यदि प्लस टू सक्नुभएको छ इङ्ग्लिस मिडियममा भने तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ यस भ्याकेन्सीमा। त्यसै गरी तपाईँहरूले देख्न सक्नुहुन्छ दुई नम्बरमा लोवर सेकेन्डरीको लागि म्याथमेटिक्स। र तपाईँहरू यदि म्याथमा पर्फेक्ट हुनुहुन्छ र तपाईँहरूको यदि क्वालिफिकेसन चाहिँ बिएससी र तपाईँहरूले यदि बिए गर्नुभएको छ मेजर म्याथ र इङ्ग्लिस मिडियममा भने तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। र यसको लागि पनि नम्बर भ्याकेन्सी चाहिँ एकजना मात्र माग गरिएको छ है। र तपाईँहरूले देख्न सक्नुहुन्छ लोवर सेकेन्डरीका लागि सामाजिक शिक्षा तपाईँहरूले सोसियल स्टडिज पढाउनु पर्ने हुन्छ। र यदि तपाईँहरू सोसियल स्टडिजको टिचर हुनुहुन्छ र तपाईँहरू यदि बिइडी तपाईँहरूले सक्नुभएको छ, साथै तपाईँहरूले सोसियल साइन्स प्लस नेपाली तपाईँहरूले गर्नुभएको छ भने तपाईँहरूले यसमा एप्लाई गर्न सक्नुहुनेछ। र यसमा पनि नम्बर अफ भ्याकेन्सी भनेको एकजना मात्र माग गरिएको छ साथीहरू। र तपाईँहरूलाई मैले भनि नै गएँ सब्जेक्ट कुन कुनको लागि र कुन कुन पदको लागि भनेर, र नम्बर अफ भ्याकेन्सी भनि नै गएँ। र तपाईँहरूले अब नोटमा देख्न सक्नुहुनेछ। र तपाईँहरूको अब सेलेक्ट हुने तरिका तपाईँहरूले देख्न सक्नुहुनेछ रिटर्न टेस्ट हुनेछ, त्यसै गरी तपाईँहरूको डेमोन्स्ट्रेसन क्लास हुनेछ र इन्टरभ्यू हुनेछ। र तपाईँहरूले यी तिनटै चरणका एक्जामहरू पास गर्नुपर्ने हुन्छ। र तपाईँहरू यदि यसमा पास हुनुभयो र तपाईँहरूले यसमा राम्रो पर्फर्म गर्नुभयो भने तपाईँहरू सेलेक्ट हुन सक्नुहुनेछ है। र अब धेरैजना साथीहरूले भ्याकेन्सीमा एप्लाई गर्नुभयो भने तपाईँहरू सर्टलिस्टमा पहिले यस स्कुलले तपाईँहरूलाई सेलेक्ट गर्नेछ र जो जो सर्टलिस्टमा पढ्नुहुनेछ उहाँहरूलाई यस स्कुलले कन्ट्याक्ट गर्नेछ रिटर्न एक्जामको लागि है। र तपाईँहरूले देख्न सक्नुहुन्छ लास्ट डेट टु एप्लाई भनेर। र तपाईँहरूले फारम भर्ने अन्तिम मिति देख्न सक्नुहुन्छ जेठ 4 गतेसम्म। र जेठ 4 गतेसम्म तपाईँहरूले यस भ्याकेन्सीमा एप्लाई गर्न सक्नुहुनेछ। र तपाईँहरूको रिटर्न एक्जाम भनेको चाहिँ जेठ 5 गते हुनेछ है। र तपाईँहरूको एक्जाम टाइम कतिखेर हुन्छ भनेर यस स्कुलले तपाईँहरूलाई कन्ट्याक्ट गर्नेछ है। र तपाईँहरूले देख्न सक्नुहुनेछ चिल्ड्रेन एकाडेमिक धरान 15 र कन्ट्याक्ट नम्बर पनि तपाईँहरूलाई दिइएको छ। तपाईँहरूले अन्य थप केही जानकारी बुझ्न मन छ भने तपाईँहरूले बुझ्न सक्नुहुनेछ साथीहरू। सो साथीहरू, तपाईँलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ र आई होप तपाईँहरूलाई यो भिडियो राम्रो लाग्नेछ। यदि राम्रो लागेमा लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न बिल्कुलै नबिर्सिनु होला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु होला। साथीहरू, हामी दैनिक रूपमा यस्तै जब भ्याकेन्सी सम्बन्धी नोटिसहरू तपाईँहरूमाझ लिएर आउने गर्छौँ। र साथीहरू, यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न बिल्कुलै नबिर्सिनु होला। र आगामी दिनहरूमा तपाईँहरू कुन ठाउँबाट हुनुहुन्छ त्यो ठाउँको लागि म भ्याकेन्सी ल्याउने प्रयास गर्नेछु। सो साथीहरू, आजको लागि यति नै। अर्को जब भ्याकेन्सी नहुन्छसम्मको लागि बाई।